उपाली सूत्र निगन्थ शिष्य उपाली गृहपति यस्तो मैले सुने। एक समय भगवान नालन्दा स्थित पावारिकको आम्रवनमा बसिरहनु भएको थियो। त्यस समयमा निगन्थनाथ पुत्र विशाल निगन्थ परिषदका साथ नालन्दामा पसेका थिए। त्यस बखत दीर्घ तपस्वी निगन्थ जैन साधु नालन्दामा भिक्षाटन गरी भिक्षाटनबाट फर्की भोजन गरेपछि पावारिकको आम्रवनमा जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ गए। त्यहाँ पुगेपछि भगवानसँग सम्बोधन गरे। सम्बोधनीय कुराकानी गरिसकेपछि एक छेउमा उभिएका दीर्घ तपस्वी निगन्थलाई भगवानले यसो भन्नुभयो। तपस्वी आसनहरू छन्, यदि चाहन्छौ भने बस। भगवानले यति भन्नुभएपछि दीर्घ तपस्वी निगन्थ एक होचो आसन लिई एक छेउमा बसे। एक छेउमा बसेका दीर्घ तपस्वी निगन्थसँग भगवानले सोध्नुभयो, तपस्वी पाप कर्म गर्नको निमित्त पाप कर्मको प्रवृत्तिका लागि निगन्थनाथ पुत्र कति कर्महरू बताउँछन्। आबुसो गौतम, निगन्थनाथ पुत्रलाई कर्म कर्म भनी बताउने अभ्यास छैन। आबुसो गौतम, निगन्थनाथ पुत्रलाई दण्ड दण्ड भनी बताउने अभ्यास छ। तपस्वी पाप कर्म गर्नको निमित्त पाप कर्मको प्रवृत्तिको निमित्त निगन्थनाथ पुत्र कति दण्ड बताउँछन् त। आबुसो गौतम, निगन्थनाथ पुत्रले पाप कर्म गर्नको निमित्त पाप कर्मको प्रवृत्तिको निमित्त 3 दण्डहरू बताउँछन्, काय दण्ड, वचन दण्ड र मन दण्ड। तपस्वी कायदण्ड भिन्नै, वचनदण्ड भिन्नै तथा मनदण्ड भिन्नै हो कि अथवा एउटै हो। आबुसो गौतम, यसरी छुट्याइएका, यसरी विभक्त गरिएका यी 3 दण्डहरूमध्ये पाप कर्म गर्नका लागि, पाप कर्मको प्रवृत्तिका लागि निगन्थनाथ पुत्र कुन दण्डलाई महासावध्यतर भन्छन् त, कायदण्डलाई कि वचनदण्डलाई कि मनदण्डलाई। आबुसो गौतम, यसरी छुट्याइएका, यसरी विभक्त गरिएका यी 3 दण्डहरूमध्ये पाप कर्म गर्नको लागि, पाप कर्मको प्रवृत्तिको निमित्त निगन्थनाथ पुत्र कायदण्डलाई महासावध्यतर महादोष भन्दछन्, वचनदण्डलाई र मनदण्डलाई होइन। तपस्वी कायदण्ड भनी भन्छौ त। हो आबुसो गौतम, कायदण्ड भनी भन्छु। तपस्वी कायदण्ड भनी भन्छौ त। हो आबुसो गौतम, कायदण्ड भनी भन्छु। तपस्वी कायदण्ड भनी भन्छौ त। हो आबुसो कायदण्ड भनी भन्छु। यस प्रकार दीर्घ तपस्वी निगन्थलाई भगवानले यस कथावस्तुमा, यस कुरामा 3 पटकसम्म प्रतिस्थापित गराउनु भयो। अनि दीर्घ तपस्वी निगन्थले भगवानसँग सोधे, आबुसो गौतम, पाप कर्म गर्नको निमित्त, पाप कर्मको प्रवृत्तिको निमित्त तपाईँ कति दण्डहरू बताउनुहुन्छ नि। तपस्वी, तथागतलाई दण्ड दण्ड भन्ने अभ्यास छैन, कर्म कर्म भन्ने अभ्यास छ। आबुसो गौतम, पाप कर्म गर्नको निमित्त, पाप कर्मको प्रवृत्तिको निमित्त तपाईँ कति कर्महरू बताउनुहुन्छ नि। तपस्वी, पाप कर्म गर्नको निमित्त, पाप कर्मको प्रवृत्तिको निमित्त मैले 3 कर्महरू बताएको छु, काय कर्म, वचन कर्म तथा मन कर्म। आबुसो गौतम, काय कर्म भिन्नै, वचन कर्म भिन्नै तथा मन कर्म भिन्नै हो कि अथवा एउटै हो। तपस्वी, काय कर्म भिन्नै, वचन कर्म भिन्नै तथा मन कर्म भिन्नै हो। आबुसो गौतम, यसरी छुट्याइएका, यसरी विभक्त गरिएका यी 3 कर्महरूमध्ये पाप कर्म गर्नको निमित्त, पाप कर्मको प्रवृत्तिको निमित्त तपाईँ कुन कर्मलाई महासावध्यतर महादोष भन्नुहुन्छ नि, काय कर्मलाई कि वचन कर्मलाई कि अथवा मन कर्मलाई। तपस्वी, यसरी छुट्याइएका, यसरी विभक्त गरिएका यी 3 कर्महरूमध्ये पाप कर्म गर्नको निमित्त, पाप कर्मको प्रवृत्तिको निमित्त मैले मन कर्मलाई महासावध्यतर महादोष भनी बताउँछु, काय कर्मलाई र वचन कर्मलाई होइन। आबुसो गौतम, मन कर्म भनी भन्नुहुन्छ। हो तपस्वी, मन कर्म भन्दछु। आबुसो गौतम, मन कर्म भनी भन्नुहुन्छ। हो तपस्वी, म मन कर्म भन्दछु। आबुसो गौतम, मन कर्म भनी भन्नुहुन्छ। हो तपस्वी, तपस्वी मन कर्म भन्दछु। यस प्रकार दीर्घ तपस्वी निगन्थले भगवानलाई 3 पटकसम्म यस कथावस्तुमा, यस कुरामा प्रतिस्थापित गराई आसनबाट उठी जहाँ निगन्थनाथ पुत्र थिए त्यहाँ गए। त्यस समय निगन्थ
नाथपुत्र उपाली प्रमुख बालकिनीय परिसरसहित विशाल गृही परिसरका साथ नालन्दामा बसेका थिए। निगन्ठनाथ पुत्रले टाढैबाट दीर्घ तपस्वी निगन्ठ आइरहेको देखि उनीसँग सोधे, तपस्वी कताबाट तिमी दिनको मध्याह्न समयमा आइरहेको? भन्थे, त्यहाँबाट श्रमण गौतम कहाँबाट आउँदैछु। तपस्वी, के श्रमण गौतमसँग तिम्रो कुराकानी भयो त? भन्थे, श्रमण गौतमसँग मेरो कुराकानी भएको थियो। तपस्वी, श्रमण गौतमसँग के कस्तो कुराकानी भएको थियो त? अनि दीर्घ तपस्वी निगन्ठले जे जति कुराकानी भगवानसँग गरेका थिए ती सबै कुराहरू निगन्ठनाथ पुत्रलाई सुनाए। यो सुनाइएपछि निगन्ठनाथ पुत्रले दीर्घ तपस्वी निगन्ठलाई यसो भने, साधु साधु तपस्वी, शास्ता गुरुको शासन धर्मलाई राम्ररी बुझ्ने श्रुतवान श्रावकले जस्तो कुरा भन्नुपर्ने थियो उस्तै कुरा दीर्घ तपस्वी निगन्ठले श्रमण गौतमलाई बताइदिए। त्यत्रो ठुलो कायदण्ड, काय कर्मको अगाडि यति सानो मनदण्ड, मनकर्मलाई ठुलो छ भन्नु के मिल्ला र? अतएव पाप कर्म गर्नको निमित्त, पाप कर्मको प्रवृत्तिको निमित्त कायदण्ड नै महासावध्य तर महादोष छ, न कि वचनदण्ड र मनदण्ड। यो कुरा सुनि उपाली गृहपतिले निगन्ठनाथ पुत्रलाई भने, साधु साधु भनन्त दीर्घ तपस्वी, शास्ताको शासनलाई राम्ररी बुझ्ने श्रुतवान श्रावकले जस्तो कुरा भन्नुपर्ने थियो उस्तै कुरा दीर्घ तपस्वी निगन्ठले श्रमण गौतमलाई बताइदिनुभयो। त्यत्रो ठुलो कायदण्डको अगाडि यति सानो मनदण्डलाई ठुलो छ भन्नु के मिल्ला र? अतएव पाप कर्म गर्नको निमित्त, पाप कर्मको प्रवृत्तिको निमित्त कायदण्ड नै महासावध्यतर छ, न कि वचनदण्ड वा मनदण्ड। हवस् त भन्थे, त्यसो भए म श्रमण गौतम कहाँ जान्छु र यस विषयमा श्रमण गौतमलाई वाद आरोप लगाउने छु। परन्त तपस्वीले प्रतिस्थापित गरे अनुसार श्रमण गौतम उही कुरामा प्रतिष्ठित हुन्छन् कि हुँदैनन् हेरौँ। यदि कुरामा प्रतिष्ठित हुन्छन् भने जस्तै कुनै बलवान पुरुषले लामा लामा झ्याफुलले फुट्ला हुने च्याङ्रालाई उसका भुट्ला समाती अगाडि तान्छ, पछाडि तान्छ, अगाडि पछाडि तान्छ, त्यसै गरी पहिले पनि श्रमण गौतमलाई वाडलाई अगाडि तान्नेछु, पछाडि तान्नेछु, अगाडि पछाडि तान्नेछु। दुई जस्तै कुनै बलवान सुन्डिक कर्मकार जाँड बनाउने पुरुषले जाँड पकाएको भाँडो खरखण्डालाई धेरै पानी भएको तलाउमा डुबाई भाँडोका कान समाती अघिल्तिर तान्छ, पछिल्तिर तान्छ, अगाडि पछाडि गर्छ, अगाडि पछाडि सार्दै ढुन्छ। त्यसै गरी म पनि श्रमण गौतमलाई बाडलाई अघिल्तिर, पछिल्तिर, अगाडितिर, पछाडितिर तान्नेछु। तीन जस्तै कुनै बलवान सुरा धुर्तले जाँड छान्ने चाल्नीको कान समाती तलतिर पारी माथितिर पारी ढुन्छ, बारम्बार टकटक्याएर ढुन्छ। त्यसै गरी म पनि श्रमण गौतमलाई बाडलाई तलतिर पार्नेछु, माथितिर पार्नेछु, टकटक्याउनेछु। चार जस्तै कुनै 60 वर्ष पुगिसकेको हात्ती गहिरो पोखरीमा पसी सानो ढोविक सनपाट क्रीडा भन्ने खेल खेल्छ, त्यसै गरी म पनि श्रमण गौतमलाई सनपाट क्रीडा जस्तै गरी खेलाउनेछु। हवस् त भन्थे, म जान्छु। श्रमण गौतमलाई यही कुरामा वाद आरोप लगाउनेछु। गृहपति, जाऊ त तिमी श्रमण गौतम कहाँ गई यस कुरामा वाद आरोप गर। श्रमण गौतमलाई म वाद आरोप गरौँ अथवा दीर्घ तपस्वीले अथवा तिमीले, यसमा कुनै फरक पर्दैन। यसो भनेपछि दीर्घ तपस्वी निगन्ठले निगन्ठनाथ पुत्रलाई भन्थे, म यो कुरा रुचाउँदिनँ कि उपाली गृहपति श्रमण गौतम कहाँ गई वाद आरोप गरून्। भन्थे, श्रमण गौतम मायावी हुन्, उनी आवट्टनी माया चक्रमा पार्ने माया जान्दछन्, जुन विद्याद्वारा उनले अन्य तैर्थिक श्रावकहरूको मन फर्काइदिन्छन्। तपस्वी, उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा जालान् भन्ने कुरा असम्भव छ। बरु श्रमण गौतम नै उपाली गृहपतिको शिष्यत्वमा आउन सक्छन्। गृहपति, जाऊ तिमी श्रमण गौतमलाई वाद आरोप गर। श्रमण गौतमलाई म वाद आरोप गरौँ अथवा दीर्घ तपस्वीले अथवा तिमीले। दोस्रो पटक पनि तेस्रो पटक पनि दीर्घ तपस्वी निगन्ठले निगन्ठनाथ पुत्रलाई भन्थे, म यो कुरा रुचाउँदिनँ कि उपाली गृहपति श्रमण गौतम कहाँ गई वाद आरोप गरून्। भन्थे, श्रवण गौतम मायावी हुन्, उनी आवट्टनी माया जान्दछन्, जुन विद्याद्वारा उनले अन्य तीर्थीय श्रावकहरूको मन फर्काइदिन्छन्। तपस्वी,
उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा जालान् भन्ने कुरा असम्भव छ, बरु श्रमण गौतम नै उपाली गृहपतिको शिष्यत्वमा आउन सक्छन्। गृहपति जाऊ, तिमी श्रमण गौतमलाई वाद आरोप गर, श्रमण गौतमलाई म वाद आरोप गरौँ, अथवा दीर्घ तपस्वीले अथवा तिमीले। हवस् भन्ते भनी निगन्थले निगन्थनाथ पुत्रलाई प्रत्युत्तर दिई उनलाई अभिवादन गरी प्रदक्षिणा गरी उपाली गृहपति जहाँ पावारिकको आम्रवन थियो, जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ गए। त्यहाँ पुगेपछि भगवानलाई अभिवादन गरी एक छेउमा बसे। एक छेउमा बसेका उपाली गृहपतिले भगवानसँग सोधे, भन्थे यहाँ दीर्घ तपस्वी निगन्थ आए होइन? हो गृहपति, यहाँ दीर्घ तपस्वी निगन्थ आएका थिए। भन्थे के दीर्घ तपस्वी निगन्थसँग तपाईँको कुनै कुरा भएको थियो त? गृहपति भएको थियो। दीर्घ तपस्वी निगन्थसँग मेरो केही कुरा भएको थियो। भन्थे दीर्घ तपस्वी निगन्थसँग तपाईँको के कस्तो कुरा भएको थियो त? अनि जे जति कुरा कहानी दीर्घ तपस्वी निगन्थसँग भएको थियो ती जम्मै कुरा भगवानले उपाली गृहपतिलाई सुनाउनु भयो। यति सुनाउनु भएपछि उपाली गृहपतिले भगवानलाई भने, साधु साधु भन्थे तपस्वी, शास्त्रको शासनलाई राम्ररी बुझ्ने श्रुतवान श्रावकले जस्तो कुरा भन्नुपर्ने थियो उस्तै कुरा दीर्घ तपस्वी निगन्थले भगवानलाई बताइदिए। त्यत्रो ठुलो कायदण्डको अगाडि यति सानो मनदण्डलाई ठुलो छ भन्नु के मिल्ने कुरा हो त? अतएव पाप कर्म गर्नको निमित्त पाप कर्मको प्रवृत्तिको निमित्त कायदण्ड नै महासावध्य तर महादोष छ, न कि वचनदण्ड वा मनदण्ड। गृहपति, यदि तिमी सत्यमा बसी छलफल गर्छौ भने यहाँ तिमीसँग केही कुरा कहानी हुन सक्छ। भन्थे म सत्यमा बसी छलफल गर्नेछु, हुन्छ, हामीहरूका बीच यहाँ केही कुरा कहानी होस्। गृहपति, भनौ कि यहाँ चिसो पानी निषेध गर्ने, तातो पानी निषेध गर्ने कुनै एक निगन्थलाई रोग लाग्यो, दुःख भयो, व्याधिले अत्यन्त पीडा पार्यो, चिसो पानी पिउन नपाएर उसको मरण भयो भने गृहपति निगन्थनाथ पुत्रले त्यस्ताको मृत्युपछि उत्पत्ति कहाँ बताउँछन् नि? यसमा के भन्छौ त? भन्थे मनसत्व भनेको देवलोक छ, ऊ त्यहाँ उत्पन्न हुनेछ भनी बताउँछन्। किनभने भन्थे मन प्रतिबद्ध भई मनमा आसक्त भई उसको मृत्यु भएको होला। गृहपति, राम्ररी मनमा सोच। गृहपति, राम्ररी मनमा सोचेर बताऊ। तिम्रो अघिल्लो वचन कुरो पछिल्लोसँग र पछिल्लो वचन अघिल्लोसँग मेल खाँदैन। गृहपति, तिमीले यसो भनेका छौ। भन्थे म सत्यमा बसी छलफल गर्नेछु, हुन्छ, हामीहरूका बीच यहाँ केही कुरा कहानी होस्। भन्थे यद्यपि भगवान यसो भन्नुहुन्छ तथापि कायदण्ड नै महासावध्यतर छ। पाप कर्म गर्नको निमित्त पाप कर्म प्रवृत्तिको निमित्त, न कि वचनदण्ड वा मनदण्ड। गृहपति, निगन्थनाथ पुत्र चातुर्याम संवरले समृद्ध भई एक सबै चिसो पानी वर्जित गर्छ, दुई सबै पाप वर्जनले युक्त हुन्छ, तीन सबै पापलाई शुद्ध गर्छ पखाल्छ, अथवा चार सबै पाप वर्जित गर्नुमा तत्पर रहन्छ। उनी अगाडि पछाडि जाँदा धेरै क्षुद्रक प्राणीहरू मारिन्छन्। गृहपति, यसलाई निगन्थनाथ पुत्रले कस्तो विपाक फल बताउँछन् नि? यसमा के भन्छौ त? भन्थे असिन्चे तनिक नचिताएको नजानेकोलाई निगन्थनाथ पुत्रले महासावध्य महादोष भन्दैनन्। गृहपति, यदि चिताएमा चेतन भएमा भन्थे महासावध्य महादोष हुन्छ। गृहपति, चेतना चिताएकोलाई निगन्थनाथ पुत्रले माथि उल्लेख तीन दण्डहरू मध्येमा कुन दण्डमा राख्छन् त? भन्थे मनदण्डमा। गृहपति, राम्ररी मनमा सोच। गृहपति, राम्ररी मनमा सोचेर बताऊ। तिम्रो अघिल्लो कुरा वचन पछिल्लो कुरासँग र पछिल्लो कुरा अघिल्लो कुरासँग मेल खान्न। गृहपति, तिमीले यसो भनेका छौ। भन्थे म सत्यमा बसी छलफल गर्नेछु, हुन्छ, हामीहरूका बीच यहाँ केही कुरा कहानी होस्। भन्थे यद्यपि भगवान यसो भन्नुहुन्छ तथापि कायदण्ड नै महासावध्यतर छ। पाप कर्म गर्नको निमित्त पाप कर्मको प्रवृत्तिको निमित्त, न कि वचनदण्ड वा मनदण्ड। गृहपति, के यो नालन्दा समृद्ध सश्रीक तथा बहुजना किर्ण छ? भन्थे छ, यो नालन्दा समृद्ध सश्रीक तथा बहुजना किर्ण छ। गृहपति, यहाँ एक पुरुष तरवार लियाउँछ र ऊ यसो भन्छ, मैले
यो नालन्दाका सबै प्राणीहरूलाई एकै क्षणमा एकै मुहुर्तमा मासुको एउटै थुप्रो एउटै रास पारिदिनेछु। गृहपति के उसले नालन्दाका सबै प्राणीहरूलाई एकै क्षणमा एकै मुहुर्तमा मासुको एउटै थुप्रो एउटै रास पार्न सक्ला? यसमा के भन्छौ त? भन्थे 10 पुरुष, 20 पुरुष, 30 पुरुष, 40 पुरुष, 50 पुरुषहरूले पनि नालन्दाका सबै प्राणीहरूलाई एकै छिनमा एकै मुहुर्तमा मासुको एउटै थुप्रो एउटै रास पार्न सक्दैनन् भने एउटा पुरुषको के सामर्थ्य? गृहपति यहाँ चित्तलाई बसमा राख्न सक्ने एक ऋद्धिवान श्रमण वा ब्राह्मण आई म यो नालन्दालाई एकै क्रोडले चित्तले भस्म पार्नेछु भनी भन्छ। गृहपति के त चित्तलाई बसमा राख्न सक्ने सो ऋद्धिवान श्रमण वा ब्राह्मणले यो नालन्दालाई एकै क्रोड चित्तले भस्म पार्न सक्ला? यसबारे के भन्छौ त? भन्थे 10 नालन्दा, 20 नालन्दा, 30 नालन्दा, 40 नालन्दा, 50 नालन्दाहरूलाई समेत चित्तलाई बसमा राख्न सक्ने ऋद्धिवान श्रमण वा ब्राह्मणले भस्म पार्न सक्नेछ भने एक नालन्दाको त के को? गृहपति राम्ररी मनमा सोच। गृहपति राम्ररी मनमा सोचेर बताऊ। तिम्रो अघिल्लो कुरा र पछिल्लो कुरासँग र पछिल्लो कुरा अघिल्लो कुरासँग मेल खान्न। गृहपति तिमीले यसो भनेका छौ भन्थे म सत्यमा बसी छलफल गर्ने छु, हुन्छ हामीहरूका बीच यहाँ केही कुराकानी होस् भन्थे। यद्यपि भगवान यसो भन्नुहुन्छ तथापि कायदण्ड नै महासावध्यतर छ। पाप कर्म गर्नको निमित्त, पाप कर्मको प्रवृत्तिको निमित्त, न कि वचनदण्ड वा मनदण्ड। गृहपति तिमीले सुनेका छौ के दण्डकारण्य, कालिङ्गारण्य, मेध्यारण्य, मेझारण्य, मातङ्गारण्य आदि अरण्य भएका कुराहरू? भन्थे सुनेको छु। कसरी दण्डकारण्य, कालिङ्गारण्य, मेध्यारण्य, मातङ्गारण्य आदि अरण्य भए भन्ने कुरा सुनेको छु। गृहपति तिमीले सुनेका छौ त कसले गरेर दण्डकारण्य, कालिङ्गारण्य, मेध्यारण्य, मातङ्गारण्यहरू अरण्य भएका हुन् भन्ने कुरा? भन्थे मैले सुनेको छु कि ऋषिहरूको क्रोध चित्तले दण्डकारण्य, कालिङ्गारण्य, मेध्यारण्य तथा मातङ्गारण्यहरू अरण्य भएका हुन् भन्ने कुरा। गृहपति राम्ररी मनमा सोच। गृहपति राम्ररी मनमा सोचेर बताऊ। तिम्रो अघिल्लो कुरा पछिल्लो कुरासँग र पछिल्लो कुरा अघिल्लो कुरासँग मेल खाँदैन। गृहपति तिमीले यसो भनेका छौ भन्थे म सत्यमा बसी छलफल गर्नेछु, हुन्छ हामीहरूका बीच यहाँ केही कुराकानी होस्। उपालीको शरणागमन। भन्थे पहिलो उपमाद्वारा नै म भगवान प्रति अभिप्रसन्न र सन्तुष्ट भएको थिएँ, परन्तु भगवानका विचित्र प्रश्नहरूका उत्तरहरू सुन्नका निमित्त म यस प्रकार भगवानलाई प्रतिवादी बनाउने विचार गरेको हुँ। आश्चर्य भन्थे, अद्भुत भन्थे। जस्तै घोप्टिएकोलाई उत्तानो पारिदिँदा, ढाकिएकोलाई छोपिएकोलाई उघारी दिँदा, बाटो भुलेकालाई बाटो देखाइदिँदा, अन्धकारमा तेलको बत्ती राखिदिँदा आँखा हुने पुरुषले देखे झैँ भगवानले मलाई अनेक प्रकारले धर्म प्रकाश पारिदिनु भयो भन्थे। अब म भगवानको शरणमा पर्छु, धर्म र भिक्षुसँगको पनि। आजदेखि भगवान मलाई जीवनभर शरणमा आएको उपासक हुँ भनी स्वीकार गर्नुहोस्। गृहपति राम्ररी जानी बुझी कुरा गर। तिमी जस्ता ख्याति प्राप्त पुरुषले राम्ररी सोच विचार गरेर मात्र कुनै काम गर्नु उचित हुनेछ भन्थे। यस वाक्यद्वारा त म भगवान प्रति झन् अभिप्रसन्न तथा सन्तुष्ट भएँ, जो कि मलाई भगवान यसो भन्नुहुन्छ। गृहपति राम्ररी जानी बुझी गर। तिमी जस्ता ख्याति प्राप्त पुरुषले राम्ररी सोच विचार गरेर मात्र कुनै काम गर्नु उचित हुनेछ भन्थे। यदि अन्य तीर्थहरूले मलाई शिष्य बनाउन पाएका भए उनीहरूले उपाली गृहपति हाम्रा शिष्यत्वमा आए भन्दै सारा नालन्दामा पटाकाहरू फहराउने थिए होलान्, परन्तु भगवानले मलाई यसो भन्नुहुन्छ। गृहपति राम्ररी जानी बुझी गर। तिमी जस्ता ख्याति प्राप्त पुरुषले सोच विचार गरेर मात्र कुनै काम गर्नु उचित हुनेछ भन्थे। म दोस्रो पटक पनि भगवानकै शरणमा पर्छु, धर्म र भिक्षुसँगको पनि आजदेखि जीवनभर शरणमा आएको उपासक हुँ भनी मलाई भगवानले स्वीकार गर्नुहोस्। गृहपति दीर्घकालदेखि हाम्रो कुल गृह निगन्ठहरूको निमित्त पानी पिउने कुवा जस्तो भएको छ। उनीहरू आउँदा बुद्धको शरणमा गएको हुँदा उनीहरूलाई पिण्ड भिक्षा भोजन
दिनु पर्दैन भन्ने विचार नलिऊ। भन्थे यस वाक्यद्वारा त म भगवानप्रति झन् अभिप्रसन्न तथा सन्तुष्ट भएँ, जो कि मलाई भगवान यसो भन्नुहुन्छ, गृहपति, दीर्घकालदेखि तिम्रो कुल गृह निगन्ठहरूको निमित्त पानी पिउने कुवा जस्तो भएको छ, उनीहरू आउँदा पिण्ड दिनु पर्दैन भन्ने विचार नलिऊ। भन्थे मैले सुनेको थिएँ कि श्रमण गौतमले मलाई मात्र दान देऊ, अरूलाई नदेऊ, मेरो श्रावकहरूलाई मात्र दान देऊ, अरूलाई नदेऊ, मलाई दिएको मात्र महत्फल हुन्छ, अरूलाई दिएको महत्फल हुँदैन, मेरा श्रावकहरूलाई दिएको मात्र महत्फल हुन्छ, अरू श्रावकहरूलाई दिएको महत्फल हुँदैन भन्नुहुन्छ। परन्तु त्यसको विपरीत भगवान निगन्ठहरूलाई पनि दान दिनुपर्छ भनी मलाई बताउनुहुन्छ। भन्थे यस विषयमा हामीले नै उचित समयमा जान्नेछौँ। भन्थे अब म तेस्रो पटक पनि भगवानकै शरणमा पर्छु, धर्म र भिक्षुसँगको पनि। आजदेखि जीवनभर शरणमा आएको उपासक हुँ भनी भगवानले मलाई स्वीकार गर्नुहोस्। अनि भगवानले उपाली गृहपतिलाई अनुपूर्वी कथा सुनाउनु भयो, जस्तै दान कथा, शील कथा, स्वर्ग कथा, काम विषयको दुष्परिणाम, तुच्छता, संक्लिष्टता तथा नैष्क्रम्यको आनिशंस गुणबारे प्रकाश पार्नुभयो। जब भगवानले उपाली गृहपतिको चित्त कल्य उपयुक्त मृत्यु निवारण रहित हर्षित तथा प्रसन्न भयो भनी जान्नुभयो, तब उहाँले स्वयं प्राप्त गर्नुभएको जुन धर्महरू छन् ती धर्महरूमा प्रकाश गर्नुभयो। दुःख, समुदय, निरोध र मार्ग। जस्तै मैलो नपरेको शुद्ध वस्त्रमा रङले राम्ररी समात्छ, त्यसै गरी उपाली गृहपतिलाई सोही आसनमा विरज विटमल धर्मचक्षु उत्पन्न भयो। जे जति समुदाय धर्म छन् ती सबै निरोध धर्महरू हुन्। अनि उपाली गृहपति दृष्ट धर्मी, प्राप्त धर्मी, विदित धर्मी भई धर्मको गहिराईलाई बुझी शङ्का रहित निश्चिन्त वैशारध्य तथा शास्त्राको धर्मावोध गर्नको निमित्त कसैको मद्दत नचाहिने भएपछि उनले भगवानसँग बिन्ती गरे, हवस् त भन्थे अब हामीहरू जान्छौँ। गृहपति जस्तो उचित लाग्छ। त्यसपछि उपाली गृहपति भगवानको भाषणलाई अभिनन्दन तथा अनुमोदन गरी आसनबाट उठी भगवानलाई अभिवादन र प्रदक्षिणा गरी जहाँ आफ्नो घर थियो त्यहाँ गए। घर आइपुगेपछि दौवारिक द्वारपाललाई भने, सौम्य द्वारपाल, आजदेखि निगन्ठ र निगन्ठहरूका निमित्त ढोका बन्द रहनेछ। भगवानका भिक्षुहरू, भिक्षुणीहरू तथा उपासक तथा उपासिकाहरूका निमित्त ढोका खुला रहनेछ। यदि कुनै निगन्ठ आए भने उनलाई यसो भन, भन्थे पर्खनुहोस्, नपस्नुहोस्, आजदेखि उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा गइसके। निगन्ठहरू र निगन्ठीहरूका निमित्त ढोका बन्द भयो। भगवानका भिक्षुहरू, भिक्षुणीहरू, उपासकहरू तथा उपासिकाहरूका निमित्त ढोका खुल्ला भयो। भन्थे यदि तपाईँलाई भिक्षाको आवश्यकता छ भने यहाँ बस्नुहोस्, यही नै तपाईँलाई भिक्षा ल्याइदिइनेछ। हवस् भन्थे भनी द्वारपालले उपाली गृहपतिलाई प्रत्युत्तर दियो। उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा गए भन्ने कुरा दीर्घ तपस्वी निगन्ठले सुने। अनि दीर्घ तपस्वी निगन्ठ जहाँ निगन्ठनाथ पुत्र थिए त्यहाँ गए। त्यहाँ पुगेपछि निगन्ठनाथ पुत्रलाई यसो भने, भन्थे मैले सुने कि उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा गइसके। तपस्वी उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा जालान् भन्ने कुरा सम्भव छैन, बरु श्रमण गौतम नै उपाली गृहपतिको शिष्यत्वमा आउन सम्भव छ। दोस्रो पटक पनि तेस्रो पटक पनि दीर्घ तपस्वी निगन्ठले निगन्ठनाथ पुत्रलाई भने, भन्थे मैले सुने कि उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा गइसके। अनि दीर्घ तपस्वी निगन्ठ जहाँ उपाली गृहपतिको घर थियो त्यहाँ गए। द्वारपालले दीर्घ तपस्वी निगन्ठलाई टाढैबाट आइरहेको देख्यो। देखेर दीर्घ तपस्वी निगन्ठलाई द्वारपालले यसो भन्यो, भन्थे पर्खनुहोस्, भित्र नजानुहोस्, आजदेखि उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा जानुभयो। निगन्ठहरू, निगन्ठीहरूका निमित्त ढोका बन्द भयो। भगवानका भिक्षुहरू, भिक्षुणीहरू, उपासकहरू तथा उपासिकाहरूको निमित्त ढोका खुल्यो। भन्थे यदि तपाईँलाई भिक्षाको आवश्यकता छ भने यही पर्खनुहोस्, तपाईँलाई भिक्षा यही ल्याइदिइनेछ। आबुसो मलाई भिक्षाको आवश्यकता छैन भनी दीर्घ तपस्वी निगन्ठ त्यहाँबाट फर्की जहाँ निगन्ठनाथ पुत्र थिए त्यहाँ गए। त्यहाँ पुगेपछि निगन्ठनाथ पुत्रलाई भने, भन्थे उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा गए भन्ने कुरा साँच्चै रहेछ। भन्थे यसै निमित्त मैले तपाईँलाई भनेको थिएँ कि उपाली गृहपति
श्रमण गौतम कहाँ गई वाडारोपण गर्ने कुरामा मलाई चित्त बुझ्दैन, परन्तु मैले त्यो पाइनँ। श्रमण गौतम मायावी छन्, मन फर्काउने माया, आवर्तनीय माया जान्दछन्, जुन मायाद्वारा उनले अन्य तीर्थीय श्रावकहरूको चित्त फर्काइदिन्छन् भन्थे। अब उपाली गृहपतिको मन श्रमण गौतमको मन फर्काउने मायाद्वारा फर्किसक्यो। तपस्वी उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा जालान् भन्ने कुरा सम्भव छैन, बरु श्रमण गौतम नै उपाली गृहपतिको शिष्यत्वमा आउनु सम्भव छ। दोस्रो पटक पनि तेस्रो पटक पनि दीर्घ तपस्वी निगण्ठनाथ पुत्रलाई भने, तपस्वी त्यसो भए म जानेछु, उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा गएका हुन् कि होइनन् भन्ने कुरा स्वयं बुझ्नेछु। त्यसपछि निगण्ठनाथ पुत्र विशाल परिषदली जहाँ उपाली गृहपतिको घर थियो त्यहाँ गए। त्यहाँ द्वारपालले टाढैदेखि निगण्ठनाथ पुत्रलाई आइरहेको देखेर निगण्ठनाथ पुत्रलाई यसो भन्थे, यहीँ पर्खनुहोस्, भित्र नजानुहोस्, आजदेखि उपाली गृहपति श्रमण गौतमको शिष्यत्वमा जानुभयो। यदि तपाईलाई भिक्षाको आवश्यकता छ भने यहीँ पर्खनुहोस्, तपाईलाई भिक्षा यही ल्याइदिनेछ। सौम्य द्वारपाल त्यसो भए जहाँ उपाली गृहपति छन् त्यहाँ जाऊ। त्यहाँ पुगेपछि उपाली गृहपतिलाई यसो भन्थे, निगण्ठनाथ पुत्र विशाल परिषदली ढोका बाहिरको कोठामा पर्खिरहेका छन्, उनी तिमीसँग भेट्न चाहन्छन्। हवस् भन्थे भनी निगण्ठनाथ पुत्रलाई प्रत्युत्तर दिई द्वारपाल जहाँ उपाली गृहपति थिए त्यहाँ गयो। त्यहाँ पुगेपछि उपाली गृहपतिलाई भन्थे, निगण्ठनाथ पुत्र विशाल परिषदली ढोका बाहिरको कोठामा पर्खिरहेका छन्, उनी तपाईसँग भेट्न चाहन्छन्। सौम्य द्वारपाल त्यसो भए माझको द्वारशाला दलानमा आसन लगाऊ। हवस् भन्थे भनी उनी उपाली गृहपतिलाई प्रत्युत्तर दिई माझको दलानका आसनहरू लगाए। जहाँ उपाली गृहपति थिए त्यहाँ गई उपाली गृहपतिलाई यसो भन्थे, माझको दलानमा आसनहरू लगाइसके, अब जे उचित ठान्नुहोस्। त्यसपछि उपाली गृहपति जहाँ माफको दलान थियो त्यहाँ गए। त्यहाँ पुगेपछि त्यहाँ जुन आसन अग्रश्रेष्ठ उत्तम तथा प्रणीत थियो त्यसपछि द्वारपाललाई बोलाए। सौम्य द्वारपाल त्यसो भए जहाँ निगण्ठनाथ पुत्र छन् त्यहाँ जाऊ। त्यहाँ गई निगण्ठनाथ पुत्रलाई यसो भन्थे, यदि चाहनुहुन्छ भने प्रवेश गर्नुहोस्। हवस् भन्थे भने उपाली गृहपतिलाई प्रत्युत्तर दिई जहाँ निगण्ठनाथ पुत्र थिए त्यहाँ पुगेपछि निगण्ठनाथ पुत्रलाई यसो भन्थे, उपाली गृहपति यसो भन्नुहुन्छ भन्थे, यदि चाहनुहुन्छ भने प्रवेश गर्नुहोस्। अनि नाथ पुत्र विशाल परिषदली जहाँ माझको ढलान थियो त्यहाँ गयो। अघि उपाली गृहपतिले निगण्ठनाथ पुत्रलाई टाढैबाट आइरहेको देख्ने बित्तिकै त्यहीसम्म गई स्वागत गरी जुन आसन अग्रश्रेष्ठ उत्तम तथा प्रणीत थियो त्यसलाई उत्तरासँग पछ्यौराले पुछी हात समाति उसलाई बसाल्दथे। आज सोही उपाली गृहपतिले जुन त्यहाँ अग्रश्रेष्ठ उत्तम तथा प्रणीत आसन थियो त्यसमा स्वयं बसी निगण्ठनाथ पुत्रलाई यसो भन्थे, आसनहरू छन्, यदि चाहनुहुन्छ भने बस्नुहोस्। यसो भन्दा निगण्ठनाथ पुत्रले उपाली गृहपतिलाई यसो भने, गृहपति तिमी भौला भयो, गृहपति तिमी पागल भयो। तिमी भन्थे म श्रमण गौतम कहाँ गई वाद आरोपण गर्नेछु भनी गई वाद विवादको ठुलो प्रहार खाई टाउकोमा हात राखी फर्केर आयो। गृहपति जस्तै कुनै अण्डकोश हारक पुरुष अर्काको अण्डकोश झिकेर ल्याउने छु भनी गई आफ्नै अण्ड झिक्न लगाई फर्केर आउँछ। गृहपति जस्तै कुनै अच्छी हारक आँखा झिक्ने पुरुष अर्काको आँखा झिकेर ल्याउँछु भनी गई आफ्नै आँखा झिक्न लगाई फर्केर आउँछ। त्यसै गरी गृहपति तिमी भन्थे म श्रमण गौतम कहाँ गई वादारोपण गर्नेछु भनी गई वाद विवादको ठुलो प्रहार खाई टाउकोमा हात राखेर फर्केर आयो। श्रमण गौतमले आवर्तनीय मायाद्वारा तिम्रो चित्तलाई फर्काइदिए भन्थे, आवर्तनीय माया असलै हो भन्थे, आवर्तनीय माया असलै हो भन्थे। मेरा प्यारा रगत सम्बन्धी ज्ञातिहरू यस आवर्तनीय मायाद्वारा आवर्तन भए पनि हुन्छ। यसबाट उनीहरू सबैको दीर्घकालसम्मका निमित्त हित र सुख नै हुनेछ भन्थे। सबै क्षेत्रीहरू यस आवर्तनीय मायाद्वारा आवर्तन भए पनि हुन्छ। यसबाट उनीहरू सबैको दीर्घकालसम्मका निमित्त हित र सुख नै हुनेछ भन्थे। सबै ब्राह्मणहरू, सबै वैश्यहरू, सबै शूद्रहरू यस आवर्तनीय मायाद्वारा आवर्तन भए पनि हुन्छ। यसबाट उनीहरूको सबैको हित र सुख नै हुनेछ भन्थे। देवसहित लोक, मारसहित ब्रह्मा, ब्राह्मण सहित प्रजा, मनुष्य सहित देवताहरू यस आवर्तनीय मायाद्वारा आवर्तन भए पनि हुन्छ।
यसबाट उनीहरू सबैको दीर्घकालसम्मका निमित्त हित र सुख नै हुनेछ भन्थे। त्यसो हुनाले तपाईँलाई उपमा दिन्छु, उपमाद्वारा पनि केही विज्ञ पुरुषहरूले यहाँ भाषणको अर्थ बुझ्न सक्छन्। उपमा भन्थे, पूर्वकालका कालमा एक जीर्ण वृद्ध वयोवृद्ध बुढो ब्राह्मणको तरुजी मानविका प्रजापति थिए। ऊ गर्भिणी तथा प्रसवासन्न थिए भन्थे। त्यो मानविकाले सो ब्राह्मणलाई भने, ब्राह्मण, तपाईँ बजारमा गई एउटा बाँदरको बच्चा खेलौना किनेर ल्याउनुहोस्, जो मेरो बालकलाई खेलौना हुनेछ भन्थे। यसो भन्दा सो ब्राह्मणले त्यो मानविकालाई यसो भने, फोटी, बालक जन्मुन्जेलसम्म पर्ख। यदि तिमीले कुमार जन्मायो भने म बजारमा गई बाँदरको बच्चा खेलौना किनेर ल्याउनेछु, जो तिम्रो कुमारलाई खेलौना हुनेछ। यदि तिमीले बालिका जन्मायो भने म बजारमा गई बाँदरनीको बच्चा किनेर ल्याउनेछु, जो तिम्रो बालिकालाई खेलौना हुनेछ भन्थे। त्यो मानविकाले तेस्रो पटक पनि सो ब्राह्मणलाई भनी, ब्राह्मण, तपाईँ बजारमा गई एउटा बाँदरको बच्चा किनेर ल्याउनुहोस्, जो मेरो बालकलाई खेलौना हुनेछ भन्थे। अनि मानविका अति अनुरुक्त प्रतिबद्ध भएको सो ब्राह्मणले बजारमा गई बाँदरको बच्चा किनेर ल्याए। त्यो मानविकालाई दिँदै भन्यो, भोटी, यो हो बजारबाट किनेर ल्याएको बाँदरको बच्चा, जो तिम्रो बालकलाई खेलौना हुनेछ भन्थे। यसो भन्दा रक्त पानी रञ्जितकार पुत्रले सो ब्राह्मणलाई यसो भन्यो, यो तपाईँको बाँदरको बच्चा रङ्गाउन योग्य त छ, परन्तु चारैतिरबाट पिटी दुवैतिरबाट मल्नु पनि योग्य छैन भन्थे। यस्तै गरी बाल, मूर्ख, अज्ञानी निगन्ठहरूको बाड अज्ञानीहरूलाई मात्र रङ्गाउन योग्य छ, न कि पण्डितहरूलाई। न त्यो बाड परीक्षण योग्य छ, न त मीमांसा गर्न योग्य छ भन्थे। त्यसपछि सो ब्राह्मण एक जोर नयाँ कपडा लिई जहाँ त्यो रक्त पानी रञ्जितकार पुत्र थियो त्यहाँ गए। त्यहाँ पुगेपछि रक्त पानी रञ्जितकार पुत्रलाई भने, सौम्य रक्त पानी, यो नयाँ एक जोर कपडा चारैतिरबाट पिटी दुवैतिरबाट मली पहेँलो गरी रङ्गाउन चाहन्छु भन्थे। यसो भन्दा सो रक्त पानी रञ्जितकार पुत्रले सो ब्राह्मणलाई भन्थे, यो तपाईँको एक जोर नयाँ कपडा भने रङ्गाउन योग्य पनि छ, चारैतिरबाट पिट्न पनि छ तथा दुवैतिरबाट मल्न पनि योग्य छ भन्थे। त्यसै गरी उहाँ भगवान अरट सम्यक सम्बुद्धको वाद पण्डितहरूको निमित्त रङ्गाउन योग्य छ, न कि बाल मूर्खलाई त्यो वाद परीक्षण पनि योग्य छ, मीमांसा गर्न योग्य पनि छ। गृहपति उपाली गृहपति निगण्ठनाथ पुत्रका श्रावक हुन् भन्ने कुरा राजा सहित अन्य परिषदलाई पनि थाहा छ। गृहपति, त्यसो भए अब तिमी कसको श्रावक हौ भनी विश्वास गर्नेछ। यसो भन्दा उपाली गृहपति आसनबाट उठी उत्तरासँग पछ्यौरा एकांश गरी जुन दिशामा भगवान हुनुहुन्थ्यो त्यस दिशातिर हेरी दुवै हात जोडी निगण्ठनाथ पुत्रलाई यसो भने, धीरवान, विगत मोही, भाँचिएको काँडा, विजित विजय, निर्दुखी, सुसमचित्त, वृन्दशील, असल प्रज्ञा भएका, वेश मन्तर तथा विमल हुनुभएका उहाँ भगवानको म श्रावक हुँ। अकण्ठ, कठी, सन्तुष्ट, सांसारिक काम भोगलाई त्यागिसकेका, मुदिता बिहारी, समन धर्म पुरा गर्ने मनुज, अन्तिम शरीरधारी नर, अनुपम तथा क्लेश रूपी रजबाट मुक्त हुनुभएका उहाँ भगवानको म श्रावक हुँ। संशय रहित, कुशल, दक्ष, शिक्षित गराउनुमा सारथी समान भएका, अनुत्तर सर्वोत्तम शुद्ध धर्मवान, शङ्का दूर भएका, प्रभाकर, अभिमान नभएका तथा वीर्यवान हुनुभएका उहाँ भगवानको म श्रावक हुँ। नाग पुरुष, एकान्त प्रेमी, क्षीण संयोजन, मुक्त, प्रतिमन्त्रक, बाध गर्न दक्ष, क्लेश पखालिसकेको, प्राप्त ध्वज, वितरागी, दान्त तथा निष्प्रपञ्च हुनुभएका उहाँ भगवानको म श्रावक हुँ। ऋषि सप्तम, अपाखण्डी, त्रैविद्यायुक्त, ब्रह्मत्व श्रेष्ठत्व प्राप्त, स्नातक पढ, गाथाकार, प्रशब्द ज्ञानज्ञ, पहिले दिने तथा समर्थवान हुनुभएका उहाँ भगवानको म श्रावक हुँ। आर्य, भावितात्मा, प्राप्तव्य, प्राप्त, व्याख्याता, स्मृतिमान, विपस्वी, विशुद्ध दर्शक, अनाभिमानी, अदुष्ट, निर्दोषी तथा वशी प्राप्त हुनुभएका उहाँ भगवानको म श्रावक हुँ।
समुद्गतं ध्याने निक्लेश चित्त अन्तर्गत शुद्ध निरबन्धन हितैषी प्रविवेक प्राप्त अग्र प्राप्त उत्तीर्ण तथा तारणकर्ता हुनुभएका उहाँ भगवानको म श्रावक हुँ। शान्त पृथुल प्राज्ञ महाप्राज्ञ विगत लोभ तथागत सुगत अप्रतिपुद्गल अतुलनीय असम सम विशारद तथा निपुण हुनुभएका उहाँ भगवानको म श्रावक हुँ। तृष्णा रहित बुद्ध अन्धकार रहित अनुपलिप्त रजनीय यक्ष प्रभावशाली उत्तम पुद्गल अतुल मान तथा अग्र यश प्राप्त हुनुभएका उहाँ भगवानको म श्रावक हुँ। गृहपति यी श्रमण गौतमका गुणहरू तिमीले कहिले सङ्ग्रह गरेका हौ भन्थे। जस्तै अनेक प्रकारका पुष्पराशिबाट दक्ष मालाकार वा मालाकार अन्त्यवासीले विचित्र मालाहरू बनाउँछन् भन्थे, त्यस्तै अनेक गुणयुक्त अनेक सटगुणयुक्त भगवान हुनुहुन्छ भन्थे। त्यस्ता वर्णन गर्न योग्य महापुरुषहरूको वर्णन कसले नगर्ला। अनि निकण्ठनाथ पुत्रले भगवानको सत्कारलाई सहन नसकी त्यही नै मुखबाट रातो रगत भमन गरे। उपाली सुत्त समाप्त। भवतु सब मङ्गल।